चिकन लेखेर छ यो चिकन हो Why
तपाईँको नि बन्द गर्नु पर्छ। अघि यत्रो पर्दैन अहिले एक्कासी रोक्यो नि। धेरै बाहिरको खानु हुँदैन। अनि भ्याउनाले भ्याउँदैन जस्तो लाग्यो। अनि त्यही भएर अनि अब फेरि मेरो पनि अर्को इक्जाम छ कि एप्रिलमा। अन्ताको चाहिँ स्टार्टै भएको थिएन अस्ति अस्ति, अब एप्रिलमा छ। अनि बरु अब एकचोटि गएर आउनु पर्ला अनि इक्जामहरू दिनु पर्ला भनेर बसेको
परेको होइन पेट सिलिन्डरको उचाल्ने होइन ग्यास जोड्न आएको थिएन नि हामी